हे गाइज वेलकम ब्याक टु माई आर्ट भिडियो होइन। अनि फेरि आज चाहिँ मैले एउटा आर्ट भिडियो लिएर आएको छु। अनि यो चाहिँ एकदम सिम्पल आर्ट छ क्या होइन। यो चाहिँ एकदम सिम्पल आर्ट छ किनभने मैले चाहिँ यो मेरो स्कुल पढ्ने भाइ बहिनीहरूलाई सिकाउनको लागि भनेर एउटा ट्युटोरियल जस्तै लिएर आएको छु होइन। अनि यो आर्टमा चाहिँ आज म रोज बनाउन जाँदैछु फुल होइन। अनि किनभने अब स्कुल लाइफमा चाहिँ एक न एकचोटि जसले पनि फुलको चित्र केरेकै हुन्छ होइन। अनि झन् रोज बनाउन आयो भने त केटाकेटीलाई के नै चाहियो र होइन। त्यही भएर म चाहिँ एकदम इजी तरिकाले चाहिँ रोज कसरी बनाउने भनेर यहाँनिर देखाएको छु होइन। सुरुमा मैले 6वटा प्याटर्न बनाएको थिएँ अनि त्यो प्याटर्नमा मैले केरेर यसरी रोज बनाएको छु होइन। अनि तपाईँहरूले पनि यसरी नै हेरेर चाहिँ बनाउन सक्नुहुन्छ। एकदम सजिलो छ यो होइन। यसको लागि कुनै टेन्सन नै छैन। जस्तो म गर्छु त्यस्तै गर्नु होइन। एकचोटि बनिसकेपछि अर्कोचोटि चाहिँ आँखा बन्द गरेर पनि मजाले बनाउन सकिन्छ होइन। सो हेर्दै गर्नु होला होइन। अनि प्लिज गाइज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है भिडियो हेर्दै हुनुहुन्छ भने होइन। किनभने धेरै महिना भइसक्यो च्यानलमा सब्सक्राइबर नै बढेको छैन। म यसरी नै ट्युटोरियल भिडियोहरू लिएर आउँदै गर्छु तपाईँलाई सिकाउनको लागि इजी पनि होइन। सो अनि मैले चाहिँ यहाँनिर एकदम सजिलो तरिका सिकाएको छु। यो चाहिँ बच्चाले पनि बनाउन सक्छ होइन। एकदम सजिलो छ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ मैले एउटा गल्ती गरेँ होइन। मैले चाहिँ 2टा मात्र पात बनाएको भए पनि हुन्थ्यो। मैले चाहिँ 4वटा पात बनाइदिएको छु जसले गर्दा चाहिँ कमलको फुलको पात जस्तै भएको छ। तर के छैन, एउटा यो सिम्पल एउटा बच्चाहरूलाई सिकाउनको लागि मात्र बनाएको हो नि त होइन। अनि पात चाहिँ यसरी नै बनाउने होइन। तिखो तिखो गर्ने अनि बिचमा डाँठ बनाउने एकदम सजिलो छ। अनि गाइज मैले चाहिँ यहाँनिर चाहिँ पुरै पेन्सिलले नै कलर गर्दैछु किनभने मैले चाहिँ यो ट्युटोरियल मात्र बनाएको हो नि त होइन। अनि जहाँ चाहिँ मैले कलर गरेको छु यो फुलहरूमा त्यो चाहिँ एकदम डार्क हुन्छ होइन। किनभने तपाईँले यदि पिङ्क फुल बनाउँदै हुन्छ भने त्यसमा त्यो पेन्सिलले कलर गर्ने ठाउँ चाहिँ अलिक पिङ्क कलर गर्ने। यदि रेड कलरको गुलाब बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यसमा रेड डार्क गर्ने होइन। अनि साइड साइडमा चाहिँ लाइट गर्ने। अनि पातमा त हरियो नै भइहाल्यो होइन। अनि हाँगामा चाहिँ डाँठमा चाहिँ ब्राउन कलर गरिदिँदा पनि हुन्छ होइन। सो यो भिडियो चाहिँ यति नै कस्तो लाग्यो होइन। यदि राम्रो लाग्यो भने च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है प्लिज। रिक्वेस्ट छ यति चाहिँ होइन। अनि यस्तै ट्युटोरियल भिडियोहरू म अझै लिएर आउँदै गर्छु।